अर्थतन्त्र उकाली ओह्राली नै हो, यो सधैँ स्ट्रेट लाइनमा हिँड्दैन, सरल बाटो तेर्सो बाटोमा सधैँ हिँड्दैन, कहिले उकालो लाग्छ, कहिले अलिकति झर्छ, फेरि उँभो लाग्छ। हाम्रो भूगोल जस्तो छ, अर्थतन्त्रको प्रवृत्ति पनि त्यस्तै हुन्छ। त्यसो हुनाले अलिकति उकालो चढ्दै सुवा सुवा गर्ने, अलिकति ओह्रालो लाग्दै लडिन्छ कि भन्ने, यो दुइटै कुरा आवश्यक छैन, यस्तो गर्नु आवश्यक छैन। अर्थतन्त्र सोलिड, सुदृढ, सबल र स्थायी मार्गमा अघि बढिरहेछ। ब्याङ्क वित्तीय क्षेत्रका साथीहरू, अर्थतन्त्रका व्यवसायीहरू, ढुक्क भएर व्यवसाय गर्नुहोस्। कहिलेकाहीँ सरकारले भनेको कुरामा विश्वास तपाईँहरूलाई गर्न गाह्रो भयो भने अन्तर्राष्ट्रिय संस्थाहरू जो नेपालको अर्थतन्त्रलाई मोनिटर गर्छन्, नजिकबाट निहाल्छन् र स्वतन्त्र रूपले आफ्ना विवरणहरू, प्रतिवेदनहरू प्रकाशित गर्छन्, ती पनि पढिदिनुहोस्। पछिल्लोचोटि अन्तर्राष्ट्रिय मुद्रा कोषको आर्टिकल 4 कन्क्लुडिङ मिसनको रिपोर्ट पढिदिनुहोस्। उसले के भन्छ, नेपालको अर्थतन्त्र एउटा रिमार्केबल पाथमा अघि बढिरहेको छ भन्छ। विश्व ब्याङ्कको इकोनोमिक अपडेटले त्यही भन्छ, एडिबीको अपडेटले त्यही भन्छ, हामी राम्रो बाटोमा छौँ। आर्थिक वृद्धि कुनै बेला 2-3% बहस हुन्थ्यो, 4 भयो भने धेरै हुन्थ्यो, यसो त 20 वर्षको औसत वृद्धि नै 4% हो। अहिलेको बहस 6% कि 8%मा छ, बहसको स्तरै माथि पुगिसक्यो। अब हामी 20 वर्षका 4%को त कुरै गर्न छोड्यौँ। त्यही बहसको हाम्रो बिन्दु नि, त्यो एउटा त्यो बहसको ब्यान्ड नि 6-8 या 10% पुगेबाटै बुझ्नुहुन्छ हामी अर्थतन्त्रको माथिल्लो चरणमा उक्लिसक्यौँ अब भनेर। कुनै बेला मूल्य वृद्धि 22% हुँदा पनि मूल्य वृद्धिले आकाश छोयो भनिदिन्थ्यो, अहिले 6% हुँदाखेरि चरम मूल्य वृद्धि आकाशियो भन्ने शब्द राखिन्छ। नेपालको औसत मूल्य वृद्धि दर चाहिँ 20 वर्षको 8%भन्दा माथि हो। त्यसैले हाम्रो बहस अब योभन्दा राम्रो गर्नुपर्छ भन्नेतर्फ गएछ, तर हामी विगतभन्दा राम्रो गरिरहेका छौँ, अझ राम्रो गर्ने ठाउँ छ। व्यापार घाटाको कथा लामो गऱ्यौँ हामीले, बढाइ बढाइ छ, घट्न थालिया छ। विदेशी रोजगारीमा जाने सबै दाजुभाइहरू अब सितिने भयो, मुलुक बितिने भयो, बुढा खाडाको मात्रै वृद्धाश्रम हुने भयो भन्यो। विदेशी रोजगारीमा जाने सङ्ख्या स्टेबल भयो, केही समय घट्यो पनि, अहिले मार्जिनल्ली बढाएको छ, तर पनि हामी विदेशी रोजगारीमा जाने सङ्ख्यालाई असीमित रूपमा बढाउने पक्षमा छैनौँ। तर हामीलाई रेमिटेन्स चाहिँ दोब्बरै चाहिएछ, धेरै नै चाहिहाल्यो। अनि विदेशी रोजगारीमा जाने पनि घटाऊ, रेमिटेन्स पनि एकदमै धेरै ल्याऊ, व्यापार घाटा पनि एकदमै कम गर, राजस्व पनि एकदमै धेरै बढाइहाल, अनि निक्षेपको ब्याज पनि धेरै देऊ, कर्जाको ब्याज भर्सक त्योभन्दा कम राख। यस्ता कुराले हामी कहिले पनि एउटा लजिकल टुङ्गोमा पुग्दैनौँ। हामी सबैले विवेकजन्य ढङ्गले अर्थतन्त्रको विश्लेषण गर्नुपर्छ। अर्थतन्त्रका यथार्थ सूचकहरूलाई बुझेर छलफल गरियो भने सकारात्मक बाटोमा अघि बढ्न सकिन्छ।